आमेन भन्नुभयो है, तपाईँ तयारी हुनुपर्छ। र आज चाहिँ विशेष हामी रिभ्यूलाई हेर्नेछौँ, र रिभ्यू चाहिँ कस्तो भने तपाईँहरू सबैले रिभ्यू गर्नुपर्नेछ, ओके? तपाईँहरूले क्लासको लागि अघि नै तयारी छु भनिसक्नु भएको छ, अब झुट बोल्न पाउनुहुन्न। गणेश सरले त्यही भन्नुभएको थियो मलाई हिजो, र जुन आज चाहिँ क्लासमा हामीले के कुरा सिक्यौँ त होइन अघिल्लो क्लासहरूमा, ताकि त्यो कुराहरू हाम्रो निम्ति ताजा होस् र हामीले सन्दर्भलाई नगुमाउँ भनेर हामीले ती कुराहरू याद गर्न जरुरी छ। र तपाईँहरू प्रत्येकले होइन प्रत्येकजना अगाडि आउनुपर्नेछ, कम्तीमा पनि 2 मिनट होइन, त्यहाँभन्दा धेरै चाहिँ जान पाइँदैन किनकि सबैलाई समय पुर्याउनुपर्छ। र 2-3 मिनटसम्म तपाईँहरूले आफूले बुझेको कुरा होइन, र सुरुमा अगाडिबाट उहाँ आउनुभयो भने होइन, उहाँले रोमी 1 अध्यायबाट रिभ्यू गर्नुहुन्छ भने होइन, उहाँले कतिसम्म गर्नुपर्छ, उहाँले छोडेको बाँकी खण्ड चाहिँ तपाईँहरूले त्यसपछि गर्दै जानुपर्ने छ होइन, सिक्वेन्स मिलाएर होइन, सिरियल्ली तपाईँहरूले त्यसरी गर्नुभयो भने चाहिँ सबै बुझिन्छ नि त, बुझ्नलाई सजिलो हुन्छ। र तपाईँहरूले बुझेको कुरा मन परेको कुराहरू पनि के छ त्यो भन्न सक्नुहुन्छ होइन, एकदमै चाखलाग्दो होइन, मलाई चाहिँ यो कुरा मन परेको थियो क्लासमा भनेर तपाईँहरूले भन्न सक्नुहुन्छ होइन, र विशेष बुझेको कुराहरू तपाईँहरूले बताउन सक्नुहुन्छ। ओके, हुन्छ, को तयार हुनुहुन्छ, अब अगाडि आउनुहोस्। सुरुमा उठेर आइहाल्नुहोस् न, सबैलाई जय मिसी। म चाहिँ परिचय मात्रै भन्नेछु अलिअलि मैले बुझेको, अनि हामीले चाहिँ फिलिपी 3:5-6 हेरेको थियौँ पावलको परिचयमा होइन, अनि त्यहाँ पावलको परिचय दिएको छ त्यहाँनिर चाहिँ पावल, अनि उनी चाहिँ दमस उनको जीवन चाहिँ परिवर्तन, दमस्कसको बाटोमा उनको जीवनको परिवर्तन भएको छ, अनि पावल चाहिँ रोमी सहरमा जन्मे, यहाँ टार्सिसमा जन्मेको थिए, टार्सिस सहर यानि कि रोमको सहर टार्सिसमा उनी जन्मेका थिए, उनलाई चाहिँ उनको रोमको नागरिकता चाहिँ उसलाई उसको बाबुबाट प्राप्त भएको थियो, अनि उसले उसलाई उसको नागरिकता चाहिँ उसको बाबुबाट प्राप्त भएको थियो, अनि रोमी शासकहरूले चाहिँ कहिले पनि उसको टार्सिसले चाहिँ रोमी शासकहरूलाई कहिले पनि कर तिर्नु पर्दैन थियो। प्रेरित 22:28 पावलले आफ्नो बाबुबाट नागरिकता प्राप्त गरेको थिए, प्रेरित 22:30-3 हेरेको थियौँ, प्रेरित 22:3 हेरेको थियौँ, अनि त्यसपछि प्रेरित 5:34-36 हेरेको थियौँ, पावलले मण्डलसँग युद्ध गरेको थियो त्यस समयमा होइन, अनि प्रेरित 26:12-20 नै हामीले हेरेको थियौँ, त्यसै गरी 22:19 पनि हेरेको थियौँ, अनि पहिलो कोरिन्थी 15:8-10 पनि हेरेको थियौँ। परमेश्वरको मण्डललाई सुनाउन नै परमेश्वरलाई सताउनु हो, परमेश्वरको मण्डललाई सताउनु नै परमेश्वरलाई सताउनु हो है, अनि पावलले चाहिँ त्यो गरेको थियो, तर परमेश्वरको उसलाई पावलले चाहिँ दमस्कसको बाटोमा परमेश्वरलाई देखेपछि उसको जीवन परिवर्तन भएको छ होइन, मैले बुझेको चाहिँ त्यो। धन्यवाद। जयमसी, भाइले अलिकति छुट्टा कुराहरू म कन्टिन्यू गरिदिन्छु। हामीले रोमीको पुस्तकको परिचय हेरेका थियौँ सुरुमा, अनि रोमी सहरको परिचय, अनि त्यस समयमा रोमी विश्वासीहरूको अवस्था, अनि कहिले रोमीको पत्र लेखियो होइन, अनि कहिले रोमीको मण्डली स्थापन भयो र कसरी र कसले भयो भन्ने विषयमा पनि हामीले हेरेका थियौँ, अनि रोमी 1:7 पदले चाहिँ परिचय दिँदछ भने 1:2-6 र 1:15-16 चाहिँ सुसमाचार जुन पावलले र प्रेरित मण्डलीले प्रचार गरियो, अनि यही नै रोमीको प्रमुख विषयवस्तु थियो, अनि पावलको 13 पत्र छन्, कतिले हिब्रूलाई चाहिँ हिब्रूलाई पनि हिब्रू पनि पावलले लेखेको भन्छन् र त कतिले होइन पनि भन्छन् होइन, तर हामी चाहिँ अब कतिपय रूपमा उस्तै भएको कारणले गर्दाखेरि चाहिँ हिब्रू पनि पावलले लेखेको हो भनेर हामी व्यक्तिगत रूपमा विश्वास गर्न सक्छौँ होइन, अनि पावलले सुरुमा उसको 12-13 पुस्तकमध्ये सुरुमा लेखेको चाहिँ गलाती हो भनिकन हामीले पढेको थियौँ, भने दोस्रो चाहिँ पहिलो दोस्रो थेस्लोनिकी हो भनेर पढेको थियौँ, अघि भाइले भन्दै हुनुहुन्थ्यो फिलिपी 3:5-6 होइन, पावलको आफ्नो जीवनको गवाईलाई त्यहाँ हामी देख्न सक्छौँ भने पावल चाहिँ अब्राहमका वंश थिए 5 पद अनुसार होइन, रोमिएको 5 पद अनुसार, र उनी इजरायली थिए होइन, उनी इजरायल थिए होइन, बेन्यामिन कुलका थिए, अनि हिब्रूका हिब्रू होइन, 70 अगुवाका एउटा मध्ये 70 अगुवाहरूमध्ये चाहिँ एक
अगुवा थिए भनिकन हामीले पढेको थियौँ अनि होइन त्यो समयमा चाहिँ यहुदीहरूको सङ्ख्या लगभग 20 लाखहरू थिए भने जम्मा 5,000 चाहिँ फरिसीहरू थिए भनेर हामीले हेरेका थियौँ भने अनि प्रेरित 21:37 ग्रिक भाषामा पनि पावलले प्रार्थना अरे प्रचार गर्दथे ग्रिक भाषामा पनि प्रचार गर्दथे त्यसै गरी प्रेरित 22:2 अनुसार हिब्रूमा पनि पावलले प्रचार गर्दथे अनि प्रेरित 22:28 अनुसार होइन पावल रोमिन नागरिक पनि थिए होइन पावल त्यसरी हामीले हेरेका थियौँ भने होइन अनि प्रेरित 22:3 उसले आफ्नो गवाईलाई निरन्तर दिएको कुराहरू हामी त्यहाँनिर पाउन सक्छौँ अनि यस्तै थुप्रै कुराहरू हामीले हेरेका छौँ अनि मेरो 2 मिनटको समयलाई म यहीँ राख्छु हस् जय मसी जय मसी सबैलाई एसाइयाको पुस्तकमा जब एसाइयालाई प्रभुले भन्नुभयो को जान तयार छ भन्दाखेरि एसाइयाले भन्दै थिए 6:8 म तयार छु त्यसै गरी भाइ तयार भएर आउनुभयो त्यो पनि प्रभुले दिनुभएको एउटा साहस अनि एउटा आँटो किनकि हामी प्रभुमा भरोसा राख्छौँ मानिसमा होइन म चाहिँ 2 क्लासबाट थोरै रिभ्यू गर्न चाहन्छु 2 मिनटमा त खासै केही हुँदैन र पनि घडी हेर्न अलिक हेर्दै गर्नु होला भयो भने भन्नु होला म छोड्नेछु रोमीको पुस्तकलाई चाहिँ बाइबलको हिरा भनिन्छ भनेर गणेश सरले भन्नुभएको थियो र त्यसमा पनि रोमी 8 अध्याय चाहिँ रोमी पुस्तकको हिरा भनेर हामीलाई पढाउनु भएको थियो मैले नोट गरेको छु 16 अध्याय 443 पद तपाईँहरूको कुनै गल्ती लेखाइ छ भने सच्याउन पनि मिल्छ र 9447 शब्दहरू यो चाहिँ केजिबी ट्रान्सलेटबाट भन्नुभएको थियो उहाँले र रोमीको पुस्तकको मुख्य विषयवस्तु भनेको सुसमाचार भनेर हामीले हेऱ्यौँ र यसमा चाहिँ खास भन्ने भने अरू धर्मका मानिसहरू पनि हामी देख्दछौँ विभिन्न तरिकाले उनीहरूले भन्छन् हामीलाई चाहिँ अहिले त धेरै खालको धर्महरू छन् हामीलाई यस्तो गर्छ उस्तो गर्छ जाने ठाउँ एउटै हो भन्छन् तर उनीहरूले स्वर्ग जान सक्दैनन् र तर हामीमा चाहिँ उहाँको धार्मिकता नै हामीलाई प्रकट गरिदिनु भएको छ जस्तै विभिन्न धर्महरूले यसले यस्तो गर्छ अब हिन्दू धर्महरूलाई मान्नेहरूलाई हामीले सोध्ने हो भने महादेवले मात्र यो संसारलाई प्रलयबाट बचाउनुहुन्छ भनेर भन्छन् तर त्यो यथार्थ होइन म पनि पहिला त्यसै भन्थेँ तर अब तपाईँहरूले पनि त्यसो नभन्नु होला म पनि भन्दिनँ अनि यहाँ चाहिँ उहाँले धार्मिकता चाहिँ हामीमा लगाइदिनु भएको छ अब यस क्रिस्टको धार्मिकता चाहिँ हामीसँगै छ त्यही भएर एफिसीको पुस्तकमा भन्दछ उहाँसँगै हामी बसालिएका छौँ किनभने ख्रिस्ट स्वर्गमा बसाइदिनु भएको छ त्यही भएर हामी चाहिँ अलरेडी स्वर्गमा छौँ अनि हो त्यो कुराहरू हामीले सिक्न पायौँ र त्यो महत्त्वपूर्ण कुराहरू पनि हो यिनीहरू भनेको र रोमी साम्राज्य त्यो बेलाको साह्रै शक्तिशाली राज्यमा पर्थ्यो 322 BCदेखि 476 ADसम्म चाहिँ रोमीले प्राय यो दक्षिण एसियाका भूमध्य सागरका वरिपरिका देशहरूमा राज्य गरेको थियो मानौँ अहिलेको अमेरिका जस्तो तर अहिले अमेरिकालाई पनि दक्षिण उत्तर कोरियाले थर्काउँदैछ तर त्यो बेला चाहिँ ऊ डन भएर पुरै राज्य गरिरहेको थियो र ऊ धेरै शक्तिमा थियो त्यतिखेरको समयमा चाहिँ लगभग 40 लाख त्यहाँ जनसङ्ख्या थियो रोमी सहरमा इटाली त्यसको राजधानी चाहिँ इटाली हो र इटालीमा लगभग 40 लाख जनसङ्ख्या थिए अनि अब त्यो रोमको एउटा के भन्छ रोमको नागरिक हुनु भनेको चाहिँ एकदम ठुलो कुरा थियो क्या त्यो समयमा र अब जब पावलले चाहिँ भन्थे म रोमको नागरिक हुँ भन्दाखेरि त्यो प्रेरितको पुस्तकमा उनलाई त्यो सताउनेहरू पनि पावलसँग डराएका छन् यो त रोमी नागरिक हो रहेछ भनेर अनि त्यहाँनिर गमलियोले कसले यदि प्रभुबाट हो भएको हो भने यिनीहरू हराएर जाने छैनन् र यदि प्रभुबाटको होइन भने हराएर जानेछन् भनेर उनले भनेका थिए अनि तर यो पत्र लेख्दाखेरि पावल चाहिँ रोममा पुगेका थिएनन् उनी रोममा पुगेका थिएनन् र उनले चाहिँ धेरै ठाउँमा त्यो बारेमा लेखेका छन् रोमी 1:11 यो कुरा हामी पाउँदछौँ र उनले हाम्रो गणेश सरले भन्नुभए अनुसार पेन्तिकोस्तलको दिनमा जुन 3120 उद्धार पाए त्यो मध्येका कोही व्यक्तिहरू चाहिँ रोममा गएर मण्डली स्थापना गरेको हुनुपर्छ भनेर हामीले हेऱ्यौँ र लगभग 150 मण्डली थियो र त्यहाँ चाहिँ मण्डलीमा धेरै सतावटहरू थियो भन्ने कुराहरू हेरेका थियौँ र मेरो 2 मिनटभन्दा बढी भइसक्यो म यत्तिकै राख्न चाहन्छु धन्यवाद जयमसी हुन्छ हामीले रोमीको पुस्तकबाट चाहिँ हाम्रो कतिवटा क्लासहरू पनि छुटेको छ तर हामीले जति कुराहरू उहाँले अगाडि हामीले 4 क्लाससम्म गरेको क्लासको केही रिमु हामी गर्नेछौँ साँच्चै के गणेश सरले भन्नुभएको थियो कि रोमीको पुस्तकको बारेमा यदि कसैलाई थाहा छैन भने चाहिँ उनीहरूले चाहिँ आदि पुस्तक नै केही कुराहरू उनीहरूले बुझ्दैनन् रोमीको
पुस्तक चाहिँ उहाँले भन्नुभयो एउटा हीरा जस्तै हो होइन, एकदम अमूल्य हो। अनि यो के अरे रोमीको पुस्तकलाई जसले गहिरो रूपमा जान्दछ उसले सबै कुरा जान्दछ होइन। अनि हामीले यहाँ उहाँले भन्नुभएको थियो कि रोमी एकको सत्रमा अनुग्रह र विश्वासको जगको खण्ड भनेर हामी यहाँ देख्न सक्छौँ होइन। अनि रोमी 18-31, अनि अनैतिक मानिसको पाप, अनि रोमी 1:16 हामी हेर्छौँ भने अनैतिक मानिसको पाप, अनि रोमी 2:17-29 हेर्छौँ भने धार्मिक मानिसको पाप होइन, अनि रोमी 3:3 हेर्छौँ भने सबै पाप गरेका छन् होइन, सबैजनाले मानिसले चाहिँ पाप गरेका छन्, पापी छन् होइन। अनि रोमी 4:10 हेर्छौँ भने क्रिस्ट अनि रोमी 5:10 चाहिँ अनुग्रहको कुरा हामी पाउँदछौँ होइन, अनि 6:10 चाहिँ पद्धतीय सत्यता होइन। यो कुरा यदि हामी यो कुरा जान्दछौँ भने चाहिँ हामीले साँच्चै प्रभु येशू ख्रीष्टले चाहिँ जब हामी विश्वास गरेको दिन चाहिँ अनि हामीले 95 कुरा चाहिँ हाम्रो जीवनमा हुन्छ भन्ने कुरा हामीले यहाँनिर अनि सिकाउनु भएको थियो उहाँले। अनि 17:10 शरीर र आत्माको बिचमा युद्ध होइन, अनि त्यो कुराहरू हामीले सिकेका थियौँ। अनि हामीले बुझ्दछौँ पनि 7:8 बाइबलको हीरा भनेर चाहिँ हामी पवित्र आत्मा र परमेश्वरको जीवनमा हामी चाहिँ बुझ्न सक्दछौँ होइन, के हो हीरा भनेको चाहिँ के हो भन्ने कुरा चाहिँ त्यहाँ हामी बुझ्न सक्दछौँ। अनि 9:10 इजरायलको विगतको बारेमा, 10 एली इजरायलको वर्तमान होइन, अनि 11:11 हेर्छौँ भने इजरायलको भविष्य, 12 व्यावहारिक जीवनको बारेमा होइन, जिउँदो बलिको रूपमा त्यस्तै कुराहरू हामी हेर्न सक्छौँ। 13 परमेश्वरमा चाहिँ हाम्रो हक अधिकारको बारेमा, शासकहरूको अधिकारको अधिकारीहरूको बारेमा, 14 हेर्छौँ भने ख्रीष्टको शरीरमा अनि जीवन हाम्रो जीवन होइन, अनि 15 चाहिँ मिसन पावलको मिसन हामी हेर्न सक्दछौँ। अनि 16 चाहिँ 36 अभिवादनको कुराहरू हामी हेर्न सक्दछौँ। अनि साँच्चै पावलले चाहिँ अनि हाम्रो उसले गरेका जीवन, उसले जुन सुसमाचारको निम्ति गरेको त्यो कामहरूद्वारा चाहिँ आज हामीले पनि उसको जीवन प्रभु येशू ख्रीष्ट प्रत्यक्ष रूपमा उसले देखेर प्रभु चाहिँ उसँग बोल्नु भएर चाहिँ उसले जुन कुराहरू प्रभुको निम्ति गरेको थियो त्यसै गरी आज हामी पनि यो कुराहरूलाई पढेर चाहिँ हाम्रो जीवनमा हामीले पनि गर्न सक्छौँ। आमेन। जय मसी। हाँस्नु भयो त श्रीमती पछाडि श्रीमान है, त्यसो भएर हो होइन। कमलाजीले अलिकति छुटाएको कुराहरू म भन्न चाहन्छु। रूपरेखा उहाँले बताउनु भएको थियो, 1:17 अनुग्रह विश्वासको जगको खण्ड, परमेश्वरको धार्मिकता हामीमा छ सुसमाचारद्वारा, अनि त्यही 1:18-32 अनैतिक मानिसहरूको विषयमा उल्लेख गरिएको छ भने, 2:1-16 नैतिक मानिसको पापको विषयमा, अनि 17:29 धार्मिक मानिसको पाप अथवा यहुदी धार्मिक मानिसहरूको विषयमा बताएको छ, र 3 चाहिँ सबै मानिसले पाप गरेका छन्। अब ती नैतिक मानिसहरू, अनैतिक मानिसहरू र धार्मिक मानिसहरू कोही पनि स्वर्ग जान सक्दैन, कसैले पनि मुक्ति पाउन सक्दैन। त्यही कारणले रोमी 3:1 पावलले बताउँदैछ कि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। अनि यति हो छुट्याएको। अनि प्रेरितको विषयमा म अलिकति बताउन चाहन्छु। पावलले यहाँनिर प्रेरित चाहिँ त्यो व्यक्ति हो होइन जसले चाहिँ परमेश्वरबाट छानिएको हुनुपर्छ र पुनरुत्थित भएको येशु ख्रीष्टलाई देखेको हुनुपर्छ र उसको जीवनमा चिन्ह र चमत्कार भएको हुनुपर्छ। 3 कुरा, परमेश्वरबाट छानिएको हुनुपर्छ, 2 पुनरुत्थित भएको येशु ख्रीष्टलाई देखेको हुनुपर्छ र चिन्ह र चमत्कार गरेको हुनुपर्दछ। जसरी पावल पनि प्रभु येशु ख्रीष्टबाट ऊ छानिएको थियो र पुनरुत्थित भएको येशु ख्रीष्टलाई प्रेरित 9:1 हामी गएर हेऱ्यौँ भने दमस्कसको बाटोमा प्रेरित पावलले येशु ख्रीष्टलाई हामी देखेको
हामी देख्दछौँ र पाउलको जीवनबाट धेरै चमत्कार भएको कुरा पनि हामी देख्दछौँ कि पाउलको रुमाललाई छुने व्यक्ति पनि ऊ के हुन्थ्यो निको हुन्थ्यो अनि परमेश्वरले हामीलाई अलग गर्नु अलग पार्नुको उद्देश्य छ त्यो चाहिँ सुसमाचार हो र पाउलले भन्छ मैले सुसमाचार प्रचार गरिनँ भने धिक्कार होस् भनेछ अनि एकको रोमी एकको 16:17 गएर हामी हेऱ्यौँ भने म सुसमाचारसँग शर्माउँदिनँ भनेको छ है त्यहाँनिर तयार भएको कुरा पनि हामी देख्दछौँ अनि प्रेरित दास भएको परिचयको विषयमा एक अध्यायमा दासको विषयमा तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु दासको उद्देश्य भनेको आफ्नो मालिकले जे भन्दछ म त्यही गर्छु आज तपाईँ र हामी पनि ख्रिस्ट येशूको दास हौँ ख्रिस्ट येशूको चेला हौँ र प्रभु येशूले हामीलाई अधिकार दिनुभएको जाओ भन्नुभएको छ यसकारण हामी परमेश्वरले जे भन्नुभएको छ हामी त्यो गर्दछौँ अनि जब हामी दोस्रो कोरिन्थी 12:2 प्रेरितसँग चिन्ह र चमत्कार हुन आवश्यक छ प्रेरित यहुदाको ठाउँमा मत्यासलाई प्रेरितको रूपमा राख्नलाई मत्यास ख्रिस्ट येशूबाट सिकेको देखेको हुनुपर्थ्यो र त्यो मत्यासमा थियो आमेन त्यो मत्यासमा थियो अनि दुई पदमा चाहिँ सुसमाचारको व्याख्या प्रभु येशु ख्रिस्ट भन्ने शब्द चाहिँ रोमीको पुस्तकमा पाउलले 61 पटक उल्लेख गरेको हामी पाउँदछौँ आमेन आज तपाईँ र हामी थाहा छैन हामी प्रेरित हौँ कि होइन कतिको यो सम्बोधन गर्न मिल्छ तर धेरै मानिसहरूले चाहिँ म प्रेरित हुँ भनेर आफ्नो नाउँको अगाडि है राखेको हामी देख्दछौँ तर तपाईँ र म चाहिँ प्रभु येशू ख्रिस्टको दास हौँ हामी उहाँको सुसमाचार सुनाउनको लागि प्रभुले हामीलाई अलग पार्नुभएको छ आमेन धन्यवाद जय मसी सबैजनालाई म चाहिँ रोमी 1:18-32 पदसम्म अनैतिक मानिसको पापको बारेमा गणेश्वरले पढाउनु भएको कुरालाई आफूले बुझेअनुसार भन्नेछु अनैतिक मानिस होइन परमेश्वरबाट के अरे ऊ परमेश्वरदेखि स्वत नै टाढा भएको कुरा हामीले यसमा हेरेका थियौँ होइन गणेश्वरले हामीलाई एकदमै राम्रो प्रकारले पढाउनु भएको थियो अनैतिक मानिसको पापको बारेमा अनि यसमा धेरै शब्दहरूको अर्थ उहाँले हामीलाई बताइदिनु भएको थियो होइन अनैतिक मानिस परमेश्वरबाट टाढा नै रहेको हुन्छ अनि उसले परमेश्वरको विरुद्धमा भन्नु धेरै पापहरू गरेको कुरा हामी पाउँदछौँ अनि अभक्ति उहाँले 18 अभक्ति शब्दको अर्थ परमेश्वरको विपरीत अनि अधर्मको चाहे परमेश्वरको विरुद्धमा काम गरेको भनेर भन्नुभएको थियो त्यस्तै 22 बुद्धिमान र दर्शनशास्त्रीहरू पनि पापी हुन् भन्ने कुरा हामीले हेरेका थियौँ होइन त्यस्तै गरी छलको अर्थ अरूको निम्ति पासो थाप्नु अनि दुष्ट विचार अनि कठोर मार्ग अनि कान फुक्नु भनेको गुप्तमा छिर्की हान्नु भनेर भन्नुभएको थियो त्यस्तै गरी निन्दा गर्नु भनेको खुल्लम खुल्ला छिर्की हान्ने अनि परमेश्वरलाई घृणा गर्ने भनेको परमेश्वरको मार्गलाई तुच्छ ठान्ने अनि अनादर अरूको बदनाम गर्ने अनि घमण्डी अरूलाई गिराउने आफ्नो खोक्रो कुरालाई उचाल्ने भनेर भन्नुभएको थियो अनि सेखीबाज आफ्नो कुरा मात्र असल ठान्ने होइन अनि खराब कुरा जन्माउने भनेको खराब कुरालाई खोजी खोजी निकाल्ने भन्ने कुरामा उहाँले हामीलाई बताउनु भएको थियो त्यसै समझ नभएको अनि परमेश्वरको कुनै पनि समझ उसमा हुँदैन होइन अनि उसले हरेक काममा के परमेश्वरको विरुद्धमा काम गरेको हुन्छ हरेक जेसुकैमा पनि परमेश्वरको विरुद्धमा उसले गरेको हुन्छ भन्ने कुरा हामीले हेरेका थियौँ हुन्छ मैले यति सबैलाई जय मसी सबैले एकदम राम्रो रिभ्यू गरिसक्नु भएको छ म पनि अलिकति रोमीको 1:14-17 मात्रै म रिभ्यू गर्न चाहन्छु यहाँ चाहिँ विशेष गरी पावलले सुसमाचारलाई अत्यन्तै माथि उचाल्नु भएको छ र विशेष गरी हामी सुसमाचारलाई उचाल्नुको कारण उसको व्यक्तिगत जीवन मा हामी हेर्छौँ भने विद्वान त थिए तर परमेश्वरको सत्य वचनलाई र विशेष गरी यहाँ हेर्दाखेरि चाहिँ अनुग्रहको वचनलाई उनले बुझेकै थिएनन् जबसम्म अनुग्रहको वचनलाई अनुग्रहको शिक्षालाई हामी बुझ्दैनौँ हामी परिपक्व हुन पनि सक्दैन रहन्छौँ स्वतन्त्र हुन पनि सक्ने रहेनछौँ र अरू कुरा चाहिँ शान्ति
र आनन्दत्व पदित्य पदीय दायित्व पदित्य सत्यतालाई पनि बुझ्न सक्त रहेनछौँ। र यहाँ हामी देख्छौँ भने चौधदेखि सत्रको मात्र हामी सर हेर्दाखेरि पावल एकदमै निश्चित छ, उसले हिजो कस्तो थियो अब होइन, हिजो उसले कसरी जीवन जिराखेको थियो त्यो कुरालाई भन्दा अब ख्रिस्टमा मैले के पाएँ, म को हुँ ख्रिस्टमा, ख्रिस्टले मलाई कसरी स्थापित गर्नुभएको छ भन्ने कुराहरू असल तरिकाले बुझेको छ। त्यस कारण तपाईँ र मैले पनि जब बाइबल स्कुलमा छौँ, बाइबल कलेजमा बाइबलका कुराहरू बुझ्दैछौँ, अनुग्रहको सन्देशलाई राम्रोसँगले बुझ्न सकेनौँ भने हामी पनि भोलि गएर यो परमेश्वरको वचनलाई नबुझेको कारणले कतै हराउन सक्छौँ, कजन हराइराखेका पनि छन्। त्यस कारणले गर्दाखेरि यहाँ पावलले 14 पदमा 15 पदमा 16 पदमा तिनवटा कुरा एकदमै जोड दिएको छ। सायद तपाईँहरूले अस्ति गणेश सरले पढाउँदा पनि राम्रोसँग ध्यान दिएर सुन्नुभएको होला, मैले चाहिँ यो सबै कुरा भन्दा तिनवटा कुरा एकदमै आशिष पाएको छु। क्या पहिलो चाहिँ के अरे, 14मा चाहिँ सुसमाचारको निम्ति म के छु, हजुर के छु, रेडी छु है। पहिलो कुरा चाहिँ के छ अरे, रेडी छ। दोस्रो कुरा चाहिँ 15मा के छ, तयार छु। अनि तेस्रो कुरा चाहिँ 16मा के छ, शर्माउँदिनँ है म अब है। यो एकदमै महत्त्वपूर्ण कुरा छ क्या, ऋणी भनेको के हो त, कसको ऋणी, मैले कसरी जीवन पाएँ, ख्रिस्टले कसरी मलाई जीवन दिनुभयो, अनि जीवन साथसाथै अनुग्रहको सन्देशले मिलापको सुसमाचारको सन्देश पनि दिनुभएको छ। अब म यो एउटा ऋणको रूपमा लिन्छु, मैले सुनाइनँ भने चाहिँ समस्या होइन, अप्ठ्यारो उसले महसुस गर्दैछ, ऋणी छु म हर समयमा त्यो ऋणलाई चुक्ता गर्न चाहन्छु। त्यस कारण सुसमाचार प्रचार गर्नको निम्ति अनुग्रहको सन्देशलाई मानिसको बिचमा बताउनको निम्ति चाहिँ म हर तरिकाले के छु, तयार छु। आमेन। पहिले के अरे, ऋणी छु, दोस्रो के हो, तयार छु, तेस्रो अब उसले के भन्दैछ, म शर्माउँदिनँ है। सायद हामीलाई कतिचोटि मेरो आफ्नै अनुभव तपाईँलाई बताउँछु, सुरु सुरुमा आजभन्दा लगभग 49 सालमा मैले भन्छ 23-24 वर्ष अगाडि विश्वास गरेको, त्यो अवस्था विश्वास गर्दाखेरि कतिचोटि म विश्वासी हो भन्दा पनि लाज लाग्थ्यो क्या, वास्तविक कुरा गर्दा ढाँटेको होइन, मैले चर्च त जाँदै थियो तर फर्काउँदा कसैले थाहा पाए कि भन्ने खालको त्यो खालको एक लाज हुन्थ्यो क्या, होइन। तर यहाँ उसले के भनेको छ, सत्यता जानेको छ क्या, योहन्ना 8:31 होइन प्रभु येशूले भन्नुभयो नि है, तिमीहरू मेरो वचन रह्यो भने तिमीहरू साँच्चै मेरो चेला हो, तिमीहरू सत्य जान्नेछौ र सत्यले तिमीहरूलाई के गर्नेछ, स्वतन्त्र पार्नेछ। आमेन। अनुग्रह जानेको मान्छे स्वतन्त्र हुन्छ, उसलाई कुनै खालको अवस्थामा उ लजाउँदैन, होइन, ऊ चाहिँ एउटा सुसमाचारप्रति ऋण भएर लगातार लागेको हुन्छ। जस्तोसुकै आरोप हामीले हेर्छौँ भने पावलको जीवनमा थुप्रै समस्याहरू आयो नि होइन, पहिले उही थियो सताउने मान्छे हगि, उही चाहिँ दुःख दिने मान्छे, मनै नष्ट गर्ने मान्छे थियो, तर जब उसले अनुग्रहको सन्देशलाई ख्रिस्टले मेरो लागि के गर्नुभयो भन्ने कुरा बुझ्यो, अनि उसले पहिलो कुरा चाहिँ म ऋणी छु अब कसको के को लागि, सुसमाचारको निम्ति, ख्रिस्टले मेरो निम्ति गर्नुभएको कामको निम्ति म ऋणी छु नि होइन। दोस्रो कुरा चाहिँ म के छु, शर्माउँदिनँ अब होइन है। अर्को चाहिँ म एकदमै जहिले पनि के गर्छु, तयार छु, अनि शर्माउँदिनँ लजाउँदिनँ कुराहरू गरेको छु। त्यही हामीले पनि अब मैले समय बढी लिएर माफ गर्नुहोला, अब हामीले पनि यो कुराहरू सिक्नुपर्ने कुरा छ है। जब हामीले जानेका छौँ, हामी रेडी भएका छौँ हगि, अनि हामी जहिले पनि के हुनुपर्छ, समयमा बेसमयमा अवस्था मौका पाउने बित्तिकै हामी सुसमाचार सुनाउनको लागि चाहिँ तयार हुनुपर्छ। र हामी के गर्नु हुँदैन, शर्माउनु हुँदैन, लजाउनु हुँदैन, अनि जब हामीले यो कुरालाई बुझ्दछौँ हामी जहाँ पनि सुसमाचार सुनाउन सक्छौँ। सुसमाचारको शक्ति चाहिँ यहाँ सामर्थ्य दिन्छ भनेको छ नि है, त्यो सामर्थ्य दुईवटा डाइना डुनामिस भन्ने शब्दबाट आएको छ, यसको दुईवटा ग्रिक शब्द छ, एउटा के हो डाइनामाइट हो विनाशक शक्ति हो भने अर्को चाहिँ डाइनामो, यो चाहिँ संरचनात्मक शक्ति हो, अन्धकारको शक्तिलाई नाश गर्छ, दुष्टको शक्तिलाई नाश गर्छ भने परमेश्वरको शक्तिलाई जसले के गर्छ, मानिसले चाहिँ परमेश्वरलाई बढाउँदै जान्छ। आमेन। परमेश्वर आशिष दिनुभएको धन्यवाद, मैले बढी समय लगाएँ, माफ गर्नुहोला। जय मसीह।
लक्ष्मीजीले चाहिँ अनैतिक मानिसको बारेमा बताएर जानुभयो, म नैतिक मानिसमा थोरै केही बताउनेछु। पावलले चाहिँ खास गरी रोमीको सबै मानिसलाई चाहिँ तिनवटा वर्गमा राखेको छन्, एउटा अनैतिक मानिस, एउटा नैतिक मानिस र धर्म, एउटा चाहिँ धर्म मान्ने मानिसलाई चाहिँ ती यी सबै मानिसलाई यो तिनवटा वर्गमा राखेको छन्। अनि जस्तै हामीले नैतिक मानिसमा अनैतिक मानिस चाहिँ अठारदेखि एकदेखि पहिलो ए उसको एक अध्यायको एकदेखि अठारसम्म हेऱ्यौँ भने चाहिँ नैतिक मानिसको चाहिँ एक दुई अध्यायको एकदेखि सोह्रसम्म चाहिँ नैतिक मानिसको बारेमा, नैतिक मानिसले भन्दछ कि म उसले भन्दछ कि म अनैतिक मानिस जस्तो छैन, उसले म अनैतिक उसले अनैतिक मानिसलाई देखाएर भन्दछ कि म अनैतिक मानिस जस्तो छैन, म ऊ जस्तो केही पनि गर्दिनँ, म ऊ जस्तो छैन भनेर भन्दछ। तर पावलले भन्दछ होइन, तिमीले यति तिमी अनैतिक मानिसले देखाएर तिमी न्याय गर्दैछौ भने त्यो त्यो के गर्दैछौ, तिमीले पनि त्यसलाई न्याय गर्दैछ, किनभने न्याय गर्ने काम चाहिँ परमेश्वरको, तिम्रो काम चाहिँ न्याय गर्ने होइन भनेर, तिमी पनि त्यस वर्गमा पर्छौ भनेर पावलले न्याय गर्ने काम चाहिँ परमेश्वरको भनेर एक अध्याय दुई अध्यायको एकदेखि दुईमा चाहिँ न्याय भनेर छुट्याएका छन् पावलले। अनैतिक मानिसले त्यही भन्छ कि मैले चाहिँ त्यो जस्तो गर्दिनँ, म जस्तो खराब छैन, मैले परमेश्वरलाई मानेको छु, म परमेश्वरलाई जान्दछु, म परमेश्वरलाई पछ्याउँदछु भनेर भन्दछन्। र उसले यस्तो गर्दछौ, खराब गर्दछ। अनि पावलले भन्छन् कि होइन, तिमी पनि त्यही वर्गमा पर्दछौ, तिमीले पनि त्यसै गरिरहेको छौ, यदि तिमीले पनि न्याय गरेछौ भने, किनभने न्याय गर्ने काम परमेश्वरको तिम्रो काम होइन, त्यो कारणले तिमी पनि त्यसै वर्गमा पर्दछ भने पावलले तिनीहरूलाई अनैतिक मानिसलाई भन्दछन्। र तिनीहरूले भन्दछ कि मैले अनैतिक मानिसलाई देखाएर भन्दछन् कि मैले त्यो जस्तो पाप गर्दिनँ, म ऊ जस्तो अरूलाई दुच्छ व्यवहार गर्दिनँ भनेर उसले नैतिक मानिसले भन्दछ भने, अनि उसले पावलले भन्दछ कि तिमीले पनि यदि तिमीले पनि त्यस्तै गर्छौ भने तिमीले पनि आफ्नो हृदयमा आफ्नो मनमा गरी त्योभन्दा नि अधिक गरी तिमीले के गरेछौ, खराब गरेका छौ भनेर पावलले अनैतिक मानिसको बारेमा भनेका छन्। हस्त, मेरो टाइम सिद्धियो, धन्यवाद। जयमसी। हाम्रो दिल्ली अङ्कलले हाम्रो रोमीको एक अध्यायको सोह्रसम्म उहाँले भनेर जानुभयो, म सत्र अध्यायलाई मात्र भन्नेछु, जसमा सत्र अध्यायमा विश्वासदेखि विश्वाससम्म परमेश्वरको धार्मिकता प्रकट भएको छ भन्ने कुरो त्यहाँ लेखिएको छ। जसमा विश्वासदेखि विश्वाससम्म भन्नाले के बुझिन्छ भनेर हामीलाई एउटा उदाहरण दिनुभएको थियो, जस्तै कि एबाट लाएर त्यो ए हुँदै गएर कहाँसम्म त्यो पुग्दैन होइन, एले जति लेखे पनि त्यो के हुन्छ, सिधिँदैन भनौँ नि। त्यस्तै के भन्दा विश्वासदेखि विश्वास त्यो होइन, तर चाहिँ अविश्वास त्यो विश्वासदेखि विश्वास त्यो ए भन्ने कुरा बुझाउनु भएको थियो। अनि ए अरू चाहिँ एबिसिडीदेखि जेडसम्म चाहिँ त्यो चाहिँ के हुन्छ, विश्वास होइन। अनि त्यसपछि त्यसमा चाहिँ त्यही विषय पछि चाहिँ परमेश्वरको धार्मिकताको सम्बन्धमा चाहिँ त्यहाँ भनिएको थियो, त्यसमा चाहिँ जसमा धार्मिकता चाहिँ सातवटा बुदामा विभाजन गरिएको थियो, जसमा चाहिँ शुद्ध धार्मिकता, आरोपण धार्मिकता, अनि न्यायिक धार्मिकता, अनि प्रसारित धार्मिकता, अनि प्रसारित धार्मिकता चाहिँ रोमी 8:4 भनेर दिनुभएको थियो, अनि स्वधार्मिकता, अनि एसैया 64:36 भन्नुभएको थियो छ, अनि त्यसै गरी अनि तुलनात्मक धार्मिकता, अनि मती 6:1-7 लिएर 5 अनि त्यसपछि धार्मिक र धार्मिकता भन्ने विषय यहाँ 7 बुधा चाहिँ दिनुभएको थियो। धन्यवाद, यति नै मैले 7-17 जयमसी। म चाहिँ रोमी 3:3 भन्न चाहन्छु होइन, सबैले चाहिँ नि 1-3 भन्नुभयो जहाँ चाहिँ होइन सबैलाई पापी घोषणा गरेको छ होइन, तपाईँ र हामीलाई पनि त्यहाँनिर पापी घोषणा गरेको छ। अब 3 आएपछि होइन, अनि 3:23 चाहिँ सबैजना पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट पाप त्यहाँनिर चुकेका छन् भनेर लेखेको छ। अनि 24 चाहिँ त्यहाँ लेखेको छ कि होइन, अनि 24 के लेखेको छ, ख्रिस्त यसमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिनेछन्। आमेन। अनि पावलले चाहिँ अनि निष्कर्षमा ल्याउँदैछन् कि 3 सबैजना पापी छन्, धार्मिक मानिस, नैतिक मानिस, अनैतिक मानिस सबै पापी छन्। तर अब त्यहाँनिर एउटा बाटो छ होइन, जो चाहिँ ख्रिस्त यसु हुनुहुन्छ भनेर, अनि 3 उसले 5 भन्दछन् होइन, अनि उसले
तीन अध्यायमा त्यो कुरा ल्याइसकेका छन् कि अनि ख्रिस्त येशूमा सित्तैमा धर्मी ठहरिन्छन् होइन, अनि चार अध्यायमा चाहिँ उसले पुराण करारको केही उदाहरणहरू दिन्छन् होइन, अनि अब्राम पनि विश्वासद्वारा धर्मी ठहरिएन, अनि आज तपाईँ र हामी पनि विश्वासद्वारा धर्मी ठहरिएको कुराहरू उनले यहाँ बताउँदछन् होइन, अनि उसले चाहिँ नि उनले चाहिँ व्यवस्था आउनुभन्दा 430 वर्ष अगाडि चाहिँ उनी धर्मी ठहरेका थिए भनेर होइन उत्पत्ति 15:6 ल्याएछ होइन, उनले विश्वास गरेर त्यो धार्मिकता गर्ने भनेर उत्पत्ति 15:6 लेखिएको छैन, अनि खतनाभन्दा 13-14 वर्ष अगाडि चाहिँ उनले मुक्ति पाएका थिए अथवा उसको उनी धार्मिकता ठहरिएका थिए भनेर उनले त्यहाँ बताउँदछन् होइन, अनि त्यसै गरी हामी पनि आज व्यवस्था बिना नै धर्मी ठहरेको कुराहरू पनि उसले यहाँ बताउँदछन् होइन, अनि व्यवस्था एउटा शिक्षक हो भनेर चाहिँ गलाती 3:24-25 तपाईँले हेर्न सक्नुहुन्छ, ख्रिस्टमा ल्याउने एउटा शिक्षक हो भनेर त्यहाँ लेखिएको हामी पाउँदछौँ होइन, अनि उनले चाहिँ यहाँ 4 र 5 अध्यायमा हाम्रो पवित्रकरणको बारेमा उसले बताउँदछन् होइन, अनि त्यसपछि त्यहाँनिर धेरै ठाउँमा लेखिएको छ कि होइन हामी व्यवस्थाको अधीनमा छैनौँ, 6:14 एकचोटि पढौँ, किनकि पापले तिनीहरूमा त राज्य गर्ने छैन किनभने तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौँ हामी, अनि हामी चाहिँ अनुग्रहको अधीनमा छौँ र अनि त्यसबाट चाहिँ हामीले मुक्ति पाएका छौँ होइन, Ephesians 2:8-9 धन्यवाद। अनि परमेश्वरलाई धन्यवाद, अनि हामीले धेरै कुराहरू सिकेका छौँ, अनि विशेष गरेर त हाम्रो गणेश सरलाई धन्यवाद, अनि मैले चाहिँ रोमी 4 अध्यायको अनि केही कुराहरू केही बुझेको कुराहरू लिएर आएको छु, अनि रोमी 4 अध्यायमा जब हामी हेर्दछौँ भने अनि 1-4 चाहिँ अब्राहमको विश्वास असल कार्यहरू बिनाको थियो भन्ने कुराहरू हामी पाउँदछौँ, अनि 4-9 रोमी 4 अध्यायको 5-9 जब हामी हेर्दछौँ भने दाउदले पनि यी कुराहरू बुझे अनि विश्वास गरे भन्ने कुराहरू हामी पाउँदछौँ, अनि रोमी 4:9-12 जब हामी हेर्दछौँ भने अब्राहमको विश्वास खतना बिनाको थियो भन्ने कुराहरू हामी पाउँदछौँ, अनि 13-15 हेर्दछौँ भने अब्राहमको विश्वास अनि व्यवस्था बिनाको थियो भन्ने कुराहरू हामी पाउँदछौँ, अनि 16-25 रोमी 4:16-25 जब हामी हेर्दछौँ भने अब्राहमले व्यवस्था दिने परमेश्वरमाथि विश्वास गरेको भन्ने कुराहरू हामी पाउँदछौँ, हामीलाई त्यो कुराहरू हामीलाई गणेशले सिकाउनु भएको थियो, अनि जब हामी रोमी 4 अध्यायमा हेर्दछौँ भने अनि दुईवटा व्यक्तिहरूको उदाहरण हामी पाउँदछौँ, अनि एउटा व्यक्तिको नाम छ अब्राहम अनि अर्को व्यक्तिको नाम छ दाउद भन्ने कुराहरू हामी पाउँदछौँ, अनि जब हामी रोमी 4:3 हेर्दछौँ भने अनि अब्राहमले परमेश्वरमा विश्वास गरे र उनको निम्ति धार्मिकता गर्ने हो भन्ने कुराहरू हामी पाउँदछौँ, अनि यो यस्तै अनि उत्पत्ति 15:6 पनि हामी पाउँदछौँ, अनि गलती 3:6 पनि पाउँदछौँ, अनि रोमी 4:3 पनि यी कुराहरू पाउँदछौँ, अनि हामीलाई गणेशले भन्नुभएको थियो गन्यो भन्ने शब्द चाहिँ हिसाब गर्ने कुरामा प्राथमिकता दिन्छ भनेर हामीलाई भन्नुभएको थियो, अनि गन्यो भन्ने शब्दको अनि अर्को शब्द छ आरोपण भन्ने शब्द भन्नुभएको थियो, अनि 3 बुदाहरू हामीलाई दिनुभएको थियो, अनि एउटा 1 बुदामा रहेको छ अनि आदमको पाप, रोमी 3:23 अनि रोमी 5:12, 2 Corinthians 15:22 यी कुराहरू हामी पाउँदछौँ, अनि 2 बुदामा रहेको छ सम्पूर्ण मानवको पाप, Isaiah 53:5 अनि Hebrews 2:9 अनि 2 Corinthians 5:14 हामी यी कुराहरू पाउँदछौँ, अनि अन्तिम बुदा भन्नुभएको थियो तिनवटा बुदामा विश्वासीमा परमेश्वरको धार्मिकता, Philippians 3:9 अनि 2 Corinthians 5 यी कुराहरू हामी पाउँदछौँ। हुन्छ, सबैलाई पर्खेको त है, आएन नि, म आइदिएको नि, ठिक छ। मैले बुझेको कुरा चाहिँ के भन्दाखेरि,
म पढेर सुन्न चाहन्छु पाँचको एकलाई। यसकारण विश्वासद्वारा धर्मी ठहरिएका हुनाले हाम्रा प्रभु येशु ख्रिस्टद्वारा परमेश्वरसँग हाम्रो मेलमिलाप भएको छ। मेलमिलाप चाहिँ हामी ख्रिस्टसँग भएको छौँ, परमेश्वरसँग भएको छौँ, होइन? कारण चाहिँ किन भन्दाखेरि चाहिँ उहाँले नै हामीलाई अनुग्रह गर्नुभयो, उहाँले नै पुत्र पठाउनु भयो, त्यही कारणले गर्दाखेरि चाहिँ उहाँले नै प्रेम गरेको कारणले गर्दाखेरि चाहिँ मेलमिलापमा हामी भएका छौँ। अनि त्यही हामी हेर्छौँ भनेदेखि यसरी तिनवटा कुरालाई चाहिँ हामी देख्न सक्छौँ। मेलमिलापको क्रममा हामीले तिनवटा कुरा चाहिँ के देख्न सक्छौँ भन्दा पहिला के हुन्छ, छुटकारा, है? दासत्वको बन्धनबाट हामी पापको दास थियौँ, त्यसबाट हामीलाई छुटकारा गर्नुभयो परमेश्वरले, अनि त्यही नै छुटकारा। अन्त अर्को चाहिँ प्रायश्चित, परमेश्वर क्रुसमा है जो बलिदान त्यो रगतले हामीलाई छुटकारा दिएको छ, त्यही नै हो प्रायश्चित, होइन? प्रायश्चित उहाँ आफै हुनुभयो हाम्रो निम्ति। अन्त अर्को कुरो चाहिँ पाँचको एकमा आउँदाखेरि जब हामी आउँछौँ भनेदेखि अब चाहिँ हाम्रो के भएको छ, मेलमिलाप भएको छ परमेश्वरसँग, मेलमिलापको एकदमै महत्त्व खण्ड, होइन? अनि अर्को कुरो चाहिँ के हामीले हेरिरहेको थियौँ भने त्यही सेम भर्स जब हामी हेर्छौँ भनेदेखि त्यहाँ कोरन्थी, दोस्रो कोरन्थी 5:18-21 जब हेर्छौँ भनेदेखि त्यहाँ पनि परमेश्वरसँग मिलाप गरिएको कुराहरू त्यहाँ बताएको छ, होइन? ख्रिस्टसँग मिलाप गरेको कुराहरू बताएको छ। त्यो चाहिँ मतलब चाहिँ तल 21 हामी झर्छौँ भनेदेखिलाई, दोस्रो कोरन्थी 5:21 जब हामी पढ्छौँ भनेदेखि त्यहाँ के लेखेको छ भन्दाखेरि अपराधहरूको चाहिँ हिसाब छैन अरे, हाम्रो अपराधहरूको चाहिँ हिसाब छैन, है? अब कुनै पनि हिसाब छैन, कारण किन परमेश्वरले त्यो क्लियर गर्नुभएको छ। हामीले त्यो नक्सा बनाउनु भएको थियो, बोगटी सरले है नक्सा बनाउनु भएको थियो, पछि जति पनि पापहरू आइरहेको छ, होइन? त्यो पाप चाहिँ के हो, मेटिएको छ, होइन? अन्त अगाडिको पाप चाहिँ के हो त, त्यो चाहिँ कसले मेटाउने? हामी चाहिँ त्यो चाहिँ पवित्रकरण, प्रगतिशील पवित्रकरणमा हामी प्रवेश हुन्छौँ जब प्रभुलाई पाएपछि उहाँमा हामी छौँ। हाम्रो यो चाहिँ भन्छ पोजिसनल ट्रुथ, है? पद्वितीय सत्यता भन्छ नि त्यो, यो यही वर्ष उसमा पनि हामी हेर्छौँ भनेदेखिलाई ख्रिस्टमा हामी को हौँ भन्ने कुरोहरू यसले बताउँछ। अन्त हामीसँग ख्रिस्टमा चाहिँ हामी मेलमिलाप गराइएकोहरू, त्यही कारणले पद्वितीय सत्यतामा पोजिसनल ट्रुथमा चाहिँ 95 जस्तो छ, त्यसमा चाहिँ एक यो पनि हो। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हामी मेलमिलाप गरे। अन्त अर्को चाहिँ के भयो, मलाई साह्रै मन परेको चाहिँ के भन्दाखेरि, साह्रै मन परेको मलाई के हो, के हो, के हो नि है, म भन्दैछु नि, के हो, के हो, यूहन्ना 19:30 इट इज फिनिस, तेथेलेस्ताई, अब केही छैन, सिद्धियो, पूर्ण रूपमा तिरियो तेथेलेस्ताई। त्यही कारणले गर्दाखेरि हामी चाहिँ परमेश्वरसँग मेलमिलाप अब गराएका छौँ, पोजिसनल ट्रुथ, हामी पोजिसनमा आइसकेका छौँ, हामी पोजिसनमा खडा भइसकेको छौँ। त्यही कारणले गर्दाखेरि यो चाहिँ साह्रो मलाई मन परेको, धन्यवाद। परमेश्वरलाई धन्यवाद दिन्छु आज समयमा, अनि र तपाईँहरूलाई जय मसी। मैले चाहिँ रोमी 5:1 लिएर आएको छु। रोमी 5:1-11 हिजो गणेशले पढाउनु भएको थियो, परियो सत्यताको बारेमा प्रचार गरेका छन् भनेर चाहिँ उहाँले बताउनु भएको थियो। अनि त्यसपछि 12-21 चाहिँ जग बलियो पार्दछन् भन्ने त्यो विषयमा चाहिँ गणेश्वरले भन्नुभएको थियो। अनि जग बलियो पार्दछन् भन्ने विषयमा चाहिँ यहाँ पहिलोमा चाहिँ छुटकारा अनि प्रायश्चित मिलाप अनि यी तिन कुराहरू बताउनु भएको थियो। छुटकारामा चाहिँ अन्धकारको राजबाट अलग गर्नको निम्ति चाहिँ परमेश्वर आउनुभएको थियो भनेर भन्नुभएको थियो। अनि त्यसरी प्रायश्चित चाहिँ हामी सबै परमेश्वरको क्रोध, है, परमेश्वरको क्रोध हामीमाथि आउने थियो तर अब चाहिँ आउँदैन किनभने परमेश्वरले हामीलाई प्रेम गर्नुभएको छ भन्ने विषयमा भन्नुभएको थियो। त्यसरी मिलाप, आज त्यो मिलाप चाहिँ
हामीले चाहिँ परमेश्वरबाट त्यो मिलाप पाउँदछौँ भन्ने कुराहरू बताउनु भएको थियो कि जसरी विश्वासद्वारा परमेश्वरले हामीमा मेलमिलाप गराउनु भएको छ है अनि त्यसरी रोमी 5:1 चाहिँ परमेश्वरसँग हाम्रो मिलाप भएको छ भन्ने कुरालाई बताउनु भएको थियो अनि 2 चाहिँ हामी अनुग्रहबाट बचाइएका मात्रै होइनौँ हामी खडा पनि छौँ भन्ने कुरालाई चाहिँ बताउनु भएको थियो अनि 3 चाहिँ सङ्कटमा पनि हामी आनन्द मनाउँछौँ भन्ने कुराहरूलाई बताउनु भएको थियो र त्यसरी नै अनि त्यो सङ्कटमा पनि जति ती अप्ठ्यारा जति बाधाहरू आए पनि हामी त्यसमा आनन्द हुनेछौँ भन्ने कुरालाई बताउनु भएको थियो अनि 4 चाहिँ धीरजले खारिएको गुण भनेर चाहिँ भन्नुभएको थियो अनि त्यसरी 5 चाहिँ पवित्र आत्मा चाहिँ हामीसँग बास गर्नुहुन्छ भन्ने कुराहरूलाई बताउनु भएको थियो हुन्छ धन्यवाद धन्यवाद जय मसिह जयमसी सबैजनालाई म चाहिँ रोमी 17:18-32 चाहिँ अघि धेरैजनाले भनेर गइसक्नु भएको छ अनैतिक मानिस व्यक्तिको बारेमा अनैतिक व्यक्ति जस्तै थियौँ हामी पनि अनि रोमी 26:1-16 चाहिँ नैतिक व्यक्ति जस्तो पनि थियौँ र अनैतिकलाई दोष दिन्थ्यौँ र हामी पनि अनैतिक जस्तै थियौँ भएका थियौँ अनि रोमी 26:17-29 चाहिँ हामी धार्मिक मानिस जस्तो पनि थियौँ धर्म कर्म गर्ने तर हामी धर्म कर्म गरेर मुक्ति पाउन सक्दैन भन्ने त्यो बारेमा नि हामीले हेरेका थियौँ हाम्रो सरले पढाउनु भएको थियो अनि थियो र सबै पापी भएका कारण अब हामीलाई अनुग्रहको आवश्यकता थियो अनुग्रहको आवश्यकता भएको कारण पावलले हामीलाई अनुग्रहको प्रबन्ध गर्नुभएको र हामी विश्वासद्वारा धर्मी ठहरियो भन्ने कुरा हामीले त्यहाँ पाएको थियौँ माफ गर्नु होला मलाई त्यति राम्रोसँग बुझेको छैन धन्यवाद हुन्छ धन्यवाद यहाँहरू सबैलाई सबैलाई एकदमै राम्रो रिभ्यू गर्नुभयो मैले पनि धेरै कुराहरू सिकेँ सायद कतिपय कुराहरू मेरो पनि लेख्न छुटेको थियो त्यो पनि मैले तपाईँहरूबाट सुन्न पाएँ धन्यवाद र जतिले गर्न पाउनु भएन माफ गर्नु होला होइन कुनै अर्को समयमा हामी सायद यस्तै मिल्यो भने तपाईँहरूले गर्नुपर्ने हुन्छ र ठिकै छ परमेश्वरलाई धन्यवाद भएको विशेष गरी तपाईँहरूले भन्नुभएको केही कुराहरूको म आउटलाइनहरू दिन चाहन्छु र हामीले रोमी 5 हेरेका छौँ र रोमी 1:1-17 चाहिँ अनुग्रह र विश्वासको जग हो र रोमी 1-3 होइन र पावलले 3 संसारका सम्पूर्ण मानिसहरूलाई 3 क्याटेगोरीमा राख्छन् 3 वर्गमा राख्छन् र त्यो चाहिँ 1:18-32 चाहिँ अनैतिक मानिस अनि 2:1-16 चाहिँ नैतिक मानिस अनि 2:17-29 चाहिँ धार्मिक मानिस होइन अनि 3 गएर सबैलाई एउटै वर्गमा राख्छन् त्यो चाहिँ सबैजना पापी छन् होइन र त्यसपछि चाहिँ अनि हामी देख्न सक्छौँ 4 विश्वासद्वारा धर्मी ठहराई अनि 5 अझ बढी अनुग्रह अनि हामीले 5 विशेष हामीले हेरेका थियौँ र 3:21-5:12 चाहिँ पावलले विशेष विश्वासद्वारा धर्मी ठहरिने कुरामा जोड दिन्छन् अनि 5:12-8:29 चाहिँ पवित्रीकरणको विषयमा जोड दिन्छन् होइन हिजो हामीले कति केही क्लासहरूमा हामीले हेरेका थियौँ कि हिजोको कक्षामा त्यही केही थोरै म बताउनेछु रोमी 5:1-11 चाहिँ धर्मीकरणको व्यवहारिकतासँगै हाम्रो पदीय सत्यतालाई पावलले बताउँछन् भने रोमी 5:12-21 चाहिँ पवित्रीकरणको जग तयार गर्छन् अनि विशेष गरेर अध्ययन गरेर नै हेरेका थियौँ होइन र सङ्कष्टमा पनि आनन्द गर्ने कुराहरू अनि त्यसपछि हामी 5:6-7-6-10 गएर हेऱ्यौँ भने होइन 4 विगतहरूलाई पावलले बताउँछन् होइन हामी कमजोर भएको बेला नै परमेश्वरले हामीलाई प्रेम गर्नुभयो हामी भक्तिहीन हुँदाहुँदै होइन अनि हामी पापी हुँदाहुँदै त्यसपछि हामी शत्रु हुँदाहुँदै परमेश्वरले हामीलाई प्रेम गर्नुभयो अनि हाम्रो निम्ति मर्न आउनुभयो हामीलाई उद्धार दिनको निम्ति भनेर हामीले हेरेका थियौँ र विशेष 5:12 माथि गएर हेऱ्यौँ भने हामी 2 व्यक्तिलाई पाउन सक्छौँ आदम र ख्रिस्टलाई होइन र आदमले जे कुरा गरेका थिए अनि ख्रिस्टले के कुरा गर्नुभयो होइन त्यो कुरालाई हामीले हेरेका थियौँ 2 व्यक्तिले होइन 2 कार्य गरे होइन एउटाबाट पाप वा दण्ड आयो
र अर्थात् मृत्युको राजा र अर्कोबाट चाहिँ अनुग्रह र धार्मिकता र जीवनमा राजा भनेर हामीले हेरेका थियौँ होइन र दुईवटा व्यक्ति आदम र येशु ख्रिस्ट होइन र त्यही भनेर हामीले हेरेका थियौँ विशेष यो खण्डहरूमा चाहिँ होइन त्यही कुराहरू हामीले हेरेका थियौँ हुन्छ आजको रिभ्यूलाई हामी यहीँ राख्नेछौँ र यो समय चाहिँ हामी ब्रेक लिनेछौँ र त्यसपछि हामी अर्को कक्षामा आउनेछौँ हामी ठ्याक्कै हामीसित 10 मिनटको समय छ हामी ठ्याक्कै 30 मा आउनेछौँ ओके okay?